त्यो चाहिँ रेस कन्डिसन एभोइड गर्नको लागि है अथवा चाहिँ म्युचुअल एक्सक्लुजनहरू चाहिँ त्यसलाई चाहिँ एचिभ गर्नको लागि भनेर पढाएको थियौँ योभन्दा अगाडिको हाम्रो डेकर्स अल्गोरिदम पढाएको थियौँ डेकर्स अल्गोरिदम जस्तै हुन्छ पिटर्सन अल्गोरिदम पनि यसमा जेनरली के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि क्रिटिकल सेक्सनमा हामीले चाहिँ काम गरेर छौँ भने क्रिटिकल सेक्सनको चाहिँ करेक्ट सोल्युसन दिन्छ भनेर भन्छौँ हामीले यसलाई अब डेकर्स अल्गोरिदमसँगै सिमिलर बसी डेकर्स अल्गोरिदमले पनि फर्स्ट नोन करेक्ट सोल्युसन दिने हो है ले दिन थी थी। यो पिटेसन अल्गोरिदमले पनि करेक्ट सोल्युसन दिन्छ भनेर हामीले चाहिँ एजुमसन गर्छौँ है जेनरली अब यसमा चाहिँ दुईवटा भेरिएबल हुन्छ हामी त्यहाँ हेर्न सक्छौँ प्रोग्राम चाहिँ प्रोसेसभित्र प्रोसेस पिनट र प्रोसेस पी वान छ त्यसमा पिनट प्रोसेसभित्र फ्ल्याग भन्ने एउटा भेरिएबल छ टर्न भन्ने अर्को एउटा भेरिएबल छ है फ्ल्याग चाहिँ आइदर ट्रु र फल्स हुन्छ होइन र तिम्रो टर्न भन्ने भेरिएबल आइदर जिरो र वान हुने भयो है यो दुइटा को भेरिएबलमा चाहिँ काम हुने भयो अब यसमा पनि के छ भन्दाखेरि चाहिँ कुनै पनि हामीले फ्ल्यागलाई सेट गऱ्यौँ ठिक छ फ्ल्याग जिरो भनेर चाहिँ ट्रु सेट गऱ्यौँ भने अनि टर्न भनेर वान दिएछौँ हामीले ठिक छ फ्ल्याग जिरोलाई ट्रु गराएको छौँ टर्न चाहिँ वान भनेर दिएको छ यसमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ टर्न वान हुनु भनेको चाहिँ तिम्रो प्रोसेस वानको काम हुने बेलामा हो ठिक छ प्रोसेस वानले काम गरिरहेछ भन्ने कन्डिसन छ भने र फ्ल्याग वान ट्रु छ भने त्यही भएर त्यो पछि प्रोसेस जिरोमा पहिला आफूले गर्नभन्दा पहिला प्रोसेस वानको काम चेक गर्छ प्रोसेस वानले गरेको काम भयो कि भएन भनेर चेक चेक गर्छ प्रोसेस वानले काम हुने कन्डिसन के हो प्रोसेस वा वानको टर्न आउनको लागि टर्नको भेल्यु वान हुनु पऱ्यो र फ्ल्यागको भ्यालु चाहिँ फ्ल्याग वानको भ्यालु चाहिँ ट्रु हुनु पऱ्यो दुइटै भइदियो भने प्रोसेस वानले काम गरिरहेछ भन्ने कुराको एक्जुम्सन हुन्छ र प्रोसेस जिरोले केही पनि काम नहरिबस्छ त्यही भएर डु नोथिङ भनेर राख्छौँ हामीले यहाँ केही पनि काम गर्दैन जब यो लुपबाट बाहिर निस्किन्छ यो लुपबाट बाहिर निस्किनु भनेको के हो त नि भनेर भन्दाखेरि चाहिँ प्रोसेस वानले काम गरे छैन है अहिले क्रिटिकल रिजनमा छैन प्रोसेस वानले भन्ने बुझिन्छ त्यो भएपछि प्रोसेस जिरोले चाहिँ आफू क्रिटिकल रिजनमा जान पाउने भयो त्यो पछि यो लुपबाट बाहिर आउनु भनेको प्रोसेस जिरो चाहिँ क्रिटिकल रिजनमा जान्छ र प्रोसेस जिरोले काम गरिरहने बेलामा यो कन्डिसनमा त के हुनु पऱ्यो भन्दाखेरि चाहिँ फ्ल्याग जिरो पनि ट्रु भइरहेको गर्नु पर्यो जब यसले आफूले कन्डिसन आफ्नो कन्डिसन भ्याउँछ तब यसले के गरिदिन्छ मैले क्रिटिकल कन्डिसन क्रिटिकल चाहिँ सेक्सनको काम भ्याएँ क्रिटिकल रिजनको काम भ्याएँ भनेर चाहिँ आइडेन्टिफाई गर्नको लागि यसले चाहिँ आफ्नो फ्ल्याग जिरोलाई पनि फल्स बनाइदिन्छ सो द्याट प्रोसेस वानले चाहिँ अब अपरेसन गर्न पाओस् त्यो पछि बल्ल क्रिटिकल सेक्सन बाहेकका काम चाहिँ रिमेनिङ सेक्सनको काम चाहिँ यसले चाहिँ गर्छ सिमिलरली प्रोसेस वानमा यहाँ जे हुन्छ त्यही अप्सन हुन्छ प्रोसेस वानले प्रोसेस जिरोले काम गरिरहेछ भने केही पनि गर्दैन प्रोसेस जिरोले काम गरिरहने प्रो कन्डिसन के हो भनेको फ्ल्याग जिरो ट्रु हुने र टनको भ्यालु जिरो हुने बेलामा प्रोसेस जिरोले काम गरिरहेछ यो कन्डिसनमा प्रोसेस वानले काम गर्दैन जब यो कन्डिसनबाट बाहिर आउँछ तब मात्र प्रोसेस वानले चाहिँ काम गर्छ चा, मिन्स प्रोसेस वान क्रिटिकल रिजनमा चाहिँ इन्ट्री चा, हुन्छ अनि आफ्नो काम भ्याइसकेपछि यसले आफ्नो फ्ल्यागको स्ट्याटसलाई फल्स गरिदिन्छ मतलब आफूले गर्ने काम भन्दा पनि प्रोसेस जिरोलाई चाहिँ एसिसी दिने काम गर्छ ग्रान्ड दिने काम गर्छ र यो बाँकी रहेका नन क्रिटिकल सेक्सनको काम चाहिँ यसले गर्छ चा. है भनेपछि यसमा चाहिँ के छ भन्दाखेरि ठ्याक्कै पिटर्सन अल्गोरिदम र डेकर्स अल्गोरिदम एउटै नै छ तर यहाँनिर चाहिँ एउटा मात्र चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा हामीले जेनरली फरक देख्न सकिने भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पहिलाको डेकर्स अल्गोरिदममा यहाँनिर के गर्थ्यौँ भन्दाखेरि ट्रनको भ्यालु पनि अर्को वान बनाइदिन्थ्यौँ अनि त्यसबाट चाहिँ हामीले चाहिँ वान्स टु इन्टरलाई पनि फल्स गरिदिन्थ्यौँ यो दुइटै काम गरिदिन्थ्यौँ यहाँनिर तर यो अल्गोरिदममा हामीले त्यो टर्नको भ्यालु चेन्ज गर्न परेन है गर यो अल्गोरिदममा हामीले टर्नको भ्यालु चेन्ज गर्दैनौँ भनेपछि यसमा चाहिँ हामीले रिसेट गर्दैनौँ प्रिभियस भ्यालुलाई रिसेट गरेर चाहिँ क्लियर गर्दैनौँ त्यही भएर यो अल्गोरिदम त्यो भनेको डेकर्स अल्गोरिदमको अलिकति एडभान्समेन्ट अल्गोरिदम हो भनेर पनि बुझ्न सकिन्छ है अब हामी पहिलो है बिजी वेटिङका अल्गोरिदमहरू भ्याइयो बिजी का अल्गोरिदम म्युचुअल एक्सक्लुजन विथ बिजी वेटिङको अल्गोरिदम, uh, uh, अल्गोरिदम थियो त्यो पछि भित्रका टेक्निक इन्डिभिजुअल टेक्निक छन् त्यो भित्रका अरू चाहिँ रेस्ट कन्डिसनलाई एभोइड गर्ने एउटा स्लिप एन्ड वेक वेकअप भन्ने चाहिँ छ जुन हामीले पढ्छौँ यहाँ तो पछि सिमा फोर पढ्छौँ त्यो पछि मोनिटर पढ्छौँ सिमिलरली अरू अल्गोरिजम पढ्छौँ अब भनेपछि इन्डिभिजुअल अल्गोइजम छ अब स्लिप एन्ड वेकअप भन्ने अर्को अल्गोरिजम छ स्लिप एन्ड वेकअप अल्गोइजम पनि के को लागि हो त नि भनेर भन्दाखेरि चाहिँ रेस्ट कन्डिसन एभोइड गर्नको लागि अथवा म्युचुअल कन्डि म्युचुअल एक्सक्लुसिभ कन्डिसनलाई चाहिँ ल्याउनको लागि हो एचिभ गर्नको लागि हो अब सुरुमा के हुन्थ्यो भन्दाखेरि बिजी वेटिङमा है बाँकी रहेको हामीले जुन छवटा अल्गोइजम गऱ्यो त्यो सबै बिजी वेटिङको अल्गोइजम हुन् त्यो बिजी वेटिङमा समस्या के थियो भन्ने कुरा हेरेपछि अनि यसमा चाहिँ के रहेछ एडभान्समेन्ट भनेर हेर्छौँ त्यहाँ वेट गरेर बसिरहनु पर्थ्यो अर्कोले काम गर्दाखेरि किनकि हामीलाई म्युचुअल एक्स एक्सक्लुजन चाहियो एकचोटिमा एउटाले मात्र काम गर्न पाउने हो अब त्यसमा त्यो वेट गरेर बस्नुपर्ने एउटा समस्या अर्को समस्या प्रायोरिटी समस्या प्रायोरिटी कसलाई दिने भन्ने कुरा के मेन प्रायोरिटी कसले पाउने भन्ने खालको चाहिँ समस्या थियो त्यसमा है त्यसको सिम्पल इक्जाम्पल हेर्न सक्छु भने प्रोसेस वान छ प्रोसेस टू छ प्रोसेस वान हाई प्रायोरिटीको छ मानव प्रोसेस टू लो प्रायोरिटीको छ भने अब यदि चाहिँ हाम्रो लो प्रायोरिटीको चाहिँ क्रिटिकल रिजनमा छिरिया छ भने होइन अनि हाई प्रायोरिटीवाला चाहिँ प्रोसेस चाहिँ रेडी छ भने हाई प्रायोरिटीवाला चाहिँ के भएर बस्नु पऱ्यो बिजी वेटिङ भएर बस्नुपर्ने कन्डिसन हुनसक्छ यो वेट गर्ने कन्डिसनले हामीलाई त्यो कन्डिसन ल्याइदिन सक्छ है लो प्रायोरिटीवाला क्रिटिकल रिजनमा गएर बसेको छ भने हाई प्रायोरिटीवाला अब काम गर्न चाहे पनि उसले लो प्रायोरिटी क्रिटिकल रिजनबाट बाहिर नाइन्जेल काम गर्न पाएन भनेपछि त त्यसले बिजी वेटिङ भएर बस्नु पऱ्यो नि त्यो एउटा कन्डिसन छ एउटा चाहिँ डिसएडभान्टेज अथवा चाहिँ बिजी वेटिङ भएर वेट भएर बसिरहँदाखेरि पनि प्रायोरिटी चाहिँ हामीले चाहिँ राम्रो प्रायोरिटी अथवा गुड प्रायोरिटीवालाले काम गर्न पाउन एउटा त्यो कुरा हुन्छ र अर्को हाम्रो चाहिँ यदि लो प्रायोरिटीवाला चाहिँ लाइक के थाहा हुन्छ भन्दाखेरि हाई प्रायोरिटीवाला रन गरिरहेछ भने उसले चान्स नपाउन पनि सक्छ भन्ने कन्डिसन चाहिँ उसलाई हुनसक्छ है भनेको उसले अब यदि हाई प्रायोरिटीवाला रन बच भने हाई प्रायोरिटीवालाको काम धेरै नै छ भने लो प्रायोरिटीवालाले चाहिँ वेट गर्दा गर्दा लाइफ टाइम वेट गर्नुपर्ने कन्डिसन पनि हुनसक्छ है भन्नुको अर्थ हाई हाईवालाको प्रायोरिटीको लुप चाहिँ रन भएको भई रन भएको भई भएको भई भएर बस्यो भने पनि यो पनि अर्को एउटा बिजी वेटिङको प्रब्लम हो था था है भनेपछि प्रायोरिटी कसलाई दिने भन्ने कुराले पनि ठुलो चाहिँ असर गर्छ है यो चाहिँ प्रायोरिटी इन्भर्सनको हिसाबले भनेपछि यो कुराहरूलाई चाहिँ स्लिप एन्ड वेकले चाहिँ अलिकति चाहिँ एउटा लेभलमा चाहिँ सजिलो बनाउने काम गर्छ अब स्लिप एन्ड वेकअपमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि सिस्टम कल सिस्टमले चाहिँ कुनै पनि कामको लागि कल गर्छ होइन र कुनै प्रोसेसलाई ब्लक गरिदिने काम गर्छ है ब्लक गरिदिने भनेको त्यो सिस्टमले एकछिन टेन्सन नलिकिन बस्नु पऱ्यो कुल भएर बस्ने भन्ने खालको कन्सेप्ट हुनुभयो भनेपछि चाहिँ त्यसले चाहिँ सिपियु टाइम मेरो पालो आउँछ कि भनेर चाहिँ सिपियुलाई चाहिँ एक्सिस गरिरहने टाइमलाई चाहिँ उसले चाहिँ के हुने भयो भन्दा वेस्ट हुने भएन त्यो बाटो चाहिँ फ्री हुने भयो है जब उसले चाहिँ चान्स पाउँछ त्यतिखेर मात्र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रिटिकल रिजनमा छिर्छ चान्स नपाइन्जेल अथवा चान्स नपाउने कन्डिसनसम्म त्यो पर्टिकुलर प्रोसेसलाई ब्लक गरेर बस बस्ने भयो भनेपछि प्रोसेसले एटेम्पट पनि पा गर्न पाएन रेडी कन्डिसनमा जानको लागि यस्तो खालको चाहिँ सिस्टमलाई हामीले स्लिप एन्ड वेकअप भनेर भन्छौँ अब वेकअप हुने बेलामा आफूले काम गर्न पायो क्रिटिकल पा रिजनको स्लिप भएको बेलामा ब्लक भएको कन्डिसन भएर बस्ने भयो है भनेपछि यो कसरी इम्प्लिमेन्टेसन हुन्छ भनेर हेऱ्यो भने यहाँनिर प्रड्युसर र कन्ज्युमर को हिसाबमा हामीले चाहिँ सिम्पल चाहिँ सिम्पली चाहिँ इक्जाम्पल दिन सक्छौँ होइन यदि चाहिँ प्रड्युसर कन्ज्युमर छ तिनीहरू दुइटैले चाहिँ एउटा कमन फिल्ड युज गर्छन् भने प्रड्युसरको काम के हो भन्दाखेरि चाहिँ इन्फर्मेसन पुट गर्ने हो मानव चाहिँ कुनै पनि बफरमा कुनै पनि साइजमा कुनै पनि मेमोरीमा भनेर भन्न सक्छौँ कन्ज्युमरको काम के हो भन्दाखेरि त्यहाँबाट इन इन्फर्मेसन लिने काम हो इन्फर्मेसन चाहिँ त्योबाट लिने काम गर्छ भनेपछि त्यसमा यस्तो कन्डिसनमा के प्रब्लम हुनसक्छ भन्ने कुरा हेर्न सक्छौँ है यदि हाम्रो चाहिँ यो दुइटैले सेयर गर्ने बफरको साइज चाहिँ दुइटैले सेयर गर्छन् भने अब यसमा कस्ता कस्ता प्रब्लम आउन सक्छन् भन्ने कुरा हामीले हेर्न सक्छौँ अब यदि प्रड्युसर फास्टर छ भनेको इन्फर्मेसन प्रड्युस गर्ने गर्ने चाहिँ चिज मेकानिजम चाहिँ फास्टर छ भने कन् कौन, भन्दा बफर चाहिँ फुल भइदिन सक्छ है प्रड्युस भएर बसेँ त्यहाँ भएको खाली ठाउँ सबै भोरिनसक्छ है भनेपछि नयाँ डाटा हाल्ने ठाउँ हुँदैन प्रड्युसरको लागि है प्रड्युसरले नयाँ डाटा हाल्ने ठाउँ हुन्न अब यो कन्डिसनमा के गर्ने त नि भन्दाखेरि प्रड्युसरलाई स्लिप कन्डिसनमा राखिदिने तेरो काम छैन एकछिन वेट गर स्लिप गर भन्ने तरिकाले उसलाई ब्लक गरेर राखिदिने अब प्रड्युसरले फर्दर इन्फर्मेसन प्रड्युस गर्न नपाउने बनाइदियो भने त्यो प्रड्युसर स्लिप कन्डिसनमा गयो भनेर भन्छौँ अनि कन्ज्युमरलाई चाहिँ वेट गराएर कन्ज्युमरले काम गरिरहने र कन्ज्युमरले काम गरिरहँदाखेरि कन्ज्युमरले कहिले चाहिँ प्रड्युसर कहिलेसम्म स्लिप गर्ने त नि भन्दाखेरि जबसम्म कन्ज्युमरले प्रड्युसरलाई वेक गराउन तबसम्म प्रड्युसर स्लिप गरेर बस्ने गर्यो भने यो कन्डिसन चाहिँ हाम्रो सल्भ हुनसक्छ प्रड्युसर फास्टर हुने कन्डिसनलाई अर्को सँगसँगै के हुनसक्छ कन्ज्युमर फास्टर हुनसक्छ भनेको प्रड्युसरले प्रड्यु इन्फर्मेसन प्रड्युस गर्नुभन्दा पहिला नै कन्ज्युमरले त्यसलाई लिदिएको एकदम फास्ट रिसिभिङ क्यापासिटी भइदियो भने हाम्रो कन्ज्युमर खाली बस्नुपर्ने हुन्छ प्रड्युसरले प्रड्युसै गरेको होइन कन्ज्युमर चाहिँ इन्फर्मेसन रिड रिड गर्नको लागि डाटा लिनको लागि ललाइत भएर बस्नु पऱ्यो त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ कन्ज्युमर फास्टर हुने कन्डिसन हुन्छ यो कन्डिसनमा त फेरि कन्ज्युमरलाई पनि त म्यानेज गर्नु पऱ्यो कन्ज्युमरलाई म्यानेज गर्ने भनेको के हो त नि भन्दाखेरि कन्ज्युमरलाई स्लिप कन्डिसनमा राखिदिने अनि कन्ज्युमर कहिलेसम्म स्लिप भएर बस्ने कहिलेसम्म टेन्सन मुक्त भएर बस्ने केही पनि मलाई काम छैन भन्ने कहिलेसम्म फिल गर्छ भने जहिलेसम्म प्रड्युसरले उसलाई त चाहियो तैँले चाहिँ कन्ज्युम गर्नु पऱ्यो भनेर उसले वेकअप गर्दैन तबसम्म कन्ज्युमर के हुनु पऱ्यो स्लिप हुने कन्डिसन चाहिँ मै बस्ने यस्तो तरिकाले हामीले चाहिँ स्लिप एन्ड वेकअप इम्प्लिमेन्टेसन गर्न सक्छौँ है यही कुरा हामीले प्रोग्राममा हेर्न सक्छौँ है त्यहाँनिर चाहिँ बेसिक कोडमा इम्प्लिमेन्टेसन गर्ने कोसिस छ है यहाँनिर है यसमा चाहिँ जेनरली के छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ कतिवटासम्म चाहिँ इन्फर्मेसन हुन्छन् भन्ने हिसाबलाई कुनै पनि एउटा काउन्ट भनेर हामीले चाहिँ इन्डिकेट गर्न सक्छौँ त्यो पछि चाहिँ कति चाहिँ प्रड्युस भयो भनेर चाहिँ हेर्न हेर्ने काम गर्न सकिन्छ भनेपछि प्रड्युसरले चाहिँ जति चाहिँ आफूले चाहिने जति प्रड्युस भएपछि प्रड्युसर चाहिँ स्लिप मोडमा जान्छ भन्नुको अर्थ यहाँनिर को चाहिँ उसमा हेर प्रड्युसरको चाहिँ फङ्सनमा हेर भोइड प्रड्युसरभित्र होइन त्यहाँभित्र चाहिँ आइटम इक्वस टु प्रड्युस आइटम भनेर भन्ने छौँ यदि काउन्ट चाहिँ इक्वस अन स्याक्सिमम पुग्यो भने त्यतिखेर स्लिपमा जाने भनेको प्रोड्युसर चाहिँ जा स्लिपमा जान्छ होइन अनि स्लिपमा जा। गएपछि चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आइटमलाई चाहिँ के गर्नेछौँ त्यो त्यसले चाहिँ प्रड्युस गरेको आइटमलाई चाहिँ बफरमा राखिदिन्छौँ अब बफरमा राखिदिएपछि बफरलाई चाहिँ फेरि चाहिँ के गर्छौँ इन्क्रिमेन्ट गर्छौँ र बफरलाई इन्क्रिमेन्ट गरिसकेपछि प्रड्युसरले चाहिँ फेरि वेकअप गर्ने कन्डिसन पनि छ कन्ज्युमरलाई कहिले वेकअप गर्छ भन्दाखेरि काउन्टको भ्यालु वान भइदियो भने वेकअप गर्छ है काउन्टको भ्यालु वान भइदियो भने वेकअप गर्ने भयो भनेपछि अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी इम्प्लिमेन्ट भइरहँदाखेरि तिम्रो प्रड्युसरले मजाले प्रड्युस गर्छ आफूले प्रड्युस गर्दाखेरि चाहिँ उसको चाहिँ प्रड्युस गर्ने बेलामा यदि चाहिँ उसको काउन्टको भ्यालु म्याक्सिमम भयो भने स्लिप भएर बस्छ र कहिलेसम्म स्लिप हुन्छ त नि भन्दाखेरि चाहिँ यदि काउन्टको भ्यालु वान भइदियो भने अब यसले चाहिँ प्रड्युस गर्नु पऱ्यो भन्ने हिसाबले कन्ज्युमरले यसलाई वेकअप गरिदिन्छ प्रड्युसरलाई है त्यो तरिकाले चाहिँ काम हुन्छ चा। सिमिलरली यही कुरा फेरि कतापट्टि छ भन्दाखेरि कन्ज्युमर सेक्सनमा छ कन्ज्युमरले यदि चाहिँ काउन्टको भ्यालु जिरो छ भने अब मेरो काम छैन भनेर स्लिप हुने भयो जिरो छ भने चाहिँ स्लिप हुने भयो र यदि चाहिँ त्यसमा चाहिँ आएको आइटमहरूलाई उसले रिड गर्दै जाने भयो र यदि कहिलेसम्म चाहिँ रिड गर्ने भयो त नि भनेर भन्दाखेरि यसको भ्यालु चाहिँ कुनै एउटा स्पेस खाली छ भने यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अथवा प्रड्युसरले चाहिँ प्रड्युस गर्नुपर्ने कन्डिसन भयो भने चाहिँ यसले प्रड्युसरलाई चाहिँ वेकअप गराउने काम पनि गर्छ र कन्ज्युमर चाहिँ कहिलेसम्म स्लिप हुन्छ त नि भनेर भन्दाखेरि चाहिँ यदि त्यहाँनिर चाहिँ प्रड्युसरले चाहिँ कन्ज्युमर चाहियो अथवा चाहिँ त्यहाँनिर बफर फुल भयो प्रड्युसरले प्रड्युस गरेर फुल भयो बफरले प्रड्युस गरेको राख्ने ठाउँ छैन भने कन्ज्युमरले कन्ज्युम गरे होइन भन्ने कन्सेप्टमा कन्ज्युमरलाई वेक नगराउने कन्डिसनसम्म कन्ज्युमर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्लिप मोडमा गएर बस्नुभयो यसरी चाहिँ कन्ज्युमर प्रड्युसर चाहिँ को चाहिँ सोल्युसन चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ है यसमा अब यसैमा हामीले चाहिँ हेर्ने हो भने अर्को चाहिँ टेक्निक छ सिमाफोर भन्ने टेक्निक छ होइन सिमाफोर भन्ने टेक्निक पनि सिन्क्रोनाइजेसन गर्नको सरको लाइन गर्छ अरे एकछिनमा आउनुहुन्छ अरे एक